तपाईले रोड देख्नु भयो जंगलको हैन दाइ रवि दाइ हजुरले जंगलको रोड देख्नु भयो नि हैन त्यहाँ खोलामा बर्खामा एकदम प्रब्लम हुन्छ अनि प्लस यहाँको मेन प्रब्लम भनेको एनसेलको प्रब्लम छ है टावरको जीरो हालि सीमा हालेको केही छैन भोट त अब पहिला 70% लाग्यो अब 100% आउँछ टेन्सन नमा सुगो ए मजाले मजाले हो त्यही हो त्यही हो राम्रो हान्ने हो ए यहाँ तिनीहरूलाई कति जितायो के गर्यो त यो गाउँलाई भनेको खालि हो त्यस्तो कुराहरू हो गाउँलाई मात्रै हेर्ने होइन नि त हो देशलाई हेर्ने हो भने देशलाई हेर्ने हो नि गाउँ हेर्ने होइन नि ल थ्याङ्क यू दाइ मेरो गाउँ हाम्रो गाउँ आइदिनु भयो खुसी लाग्यो होइन विश्वास गरेको भएपछि यहाँ काम नगर्नु पर्ने यहाँ सुसिल देखाएर आउने गाह्रो हुन्छ तर सबै समस्या एकैचोटि समाधान भएर हामीले समाधान गर्ने बाटोमा हेऱ्यो भने अलिक बिस्तारो हुन्छ नि त बच्चालाई स्कुल पढायो भने पो पढ्दै पढ्दै जान्छ राम्रै पढाएन सुन्ने गर्न भन्दा गाह्रो हुन्छ त्यसले गर्दा यस्तो नजिक बसेर एउटा टावर देख्दैन बत्ती राम्रो आउँदैन बाटो राम्रो हुँदैन स्कुल राम्रो छैन कसरी उन्नति गर्ने त्यो बच्चाहरू राम्रो पढ्न पाएन भने हाम्रो कुरा हाम्रो जिन्दगी बसो बसो खराएर यताउता गर दुःख गर हाम्रो बच्चाहरूको जिन्दगी हाम्रोभन्दा राम्रो भयो नि त किन बाउ बाजेभन्दा अलिकति राम्रो हाम्रो भनेपछि बच्चाहरू राम्रो पनि त्यसैको लागि हामीले काम गर्ने अब अहिले बाहिर बसेर आएको मान्छेहरू छ कतिजना हेर्नु म मात्र हिजो आएको दाइ म हिजो तर विदेश बसेर पनि फोन गरेर धेरैलाई भोट माग्यो धेरै छ
तपाईं 17 पटक उठे पनि यो ठाउँबाट भोट आउँछ टेन्सन नमान्नु त्यही हुन्छ أنا
सिंहदरबार कसरी चल्छ राज्य सञ्चालन कसरी हुन्छ यी सबै कुराको अनुभव लिएर गयो भने भोलि जनताको समय खेर जाँदैन जस्तो पहिला 63 जिल्लामा माओवादी कति धेरै भयो भने अनुभवको कमीले गर्दा हैन त्यो बेला अनुभवको कमीले अनुभव किन थाहा त थिएन केही थाहा थिएन हैन माथि बसि रमाइला जी यो रमाइलोमा हामीले हामीलाई त्यो रमाइलो पहिले थियो भएन सर माथि नजानु रमाइला न भन्दिनु तपाईले भन्नुभएको कुरालाई मैले खबरदारै भनेको त होइन मलाई हैन बाउ बुझेर लाउँ भने त हो आस सबैले भन्दिनु बस त्यति हो त्यो मैले बुझेको छु काम गर्न पाउनु पर्छ अब काम गर्न पाए भने हामी पर्छ हो ठीक छ त्यति हामीलाई यहाँ कति भएले चाहिँ वाईफाई चल्दैन को टावर भएन अनि टावर आछ त दाइ हैन टावर आछ हैन त्यो देशको एकदम इम्पोर्टेन्ट हो भन्दा देशको चाहिँ भ्रष्टाचार भ्रष्टाचार चाहिँ रोकि दिदि हिन हुन्छ त्यति हामीलाई चाहिँ त्यसको लागि त उहाँले के गर्नुभयो हो त्यसको लागि त सबैले सहमति गरे नि त मागेर चाहिँ कार चढ्ने हैन गुरु उहाँसँग त्यस्ता कार त कति थिए कति थिए छोडेर आउनु देशकै कुरा यहाँ काम सिनी पासेर पैसा ल्याएर के गर्नु खोजेर यहाँ अर्काको चाहिँ पैसा ल्याएर त्यो त अघि उहाँले गर्नु भएन नि त एमसिसी बा त्यस्तो कुरा हुनु पऱ्यो नि त हस् हस् मैले तपाईँले भनेको कुरालाई मैले तपाईँको भाव तपाईँले भन्न खोजेको तपाईँले चाहेको तपाईँको चिन्ता बुझेको छु त्यो बुझेर तपाईँहरू जस्तो बुढोपाको मान्छेले नकारेर सरकारमा त हतार भयो कि भन्ने लाग्यो बुझिरहेको छु मैले तर त्यसको कारण छ कि अब के हुन्छ भने त्यो खेलमा बसेपछि आफ्नो तर्फबाट चाल त चल्नु पऱ्यो चेस खेल्न बसेपछि चाल त चल्नु पऱ्यो त्यसको पनि योजना छ त्यसको पनि योजना छ सही हो हजुर तपाईँले भनेको कुरालाई एकदम म दिमागमा राख्छु अब आफ्नो ढङ्गले अगाडि बढ्नलाई तपाईँहरूसँगको साथ मद्दत चाहिन्छ है अहिले भर्खरै 30 वर्षहरूलाई त विश्वास गर्नुभयो 30 दिनमा हामीलाई भटमास गरेर होला भन्ने त पाइयो तर विश्वास त गर्नु पऱ्यो नि त शङ्का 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 गरी गरी विश्वास नमस्कार है सबैलाई हस् लाग्यो मैले है त पहिला पनि सुन्नु भएको थियो आउनु त भएको थिएन सुन्नु भएको थियो है पठाल्नुपर्छ है भन्ने होइन भोटजना हाल्नु भयो आफ्नै मान्छे भन्न मिल्दैन है